गंगा अफिसियल च्यानलमा हामी बुढाबुढी फेरि पनि यहाँको माझमा उपस्थित भइसकेका छौँ। आज भने हाम्रो खानामा गहुँको ढिँडो, आटाको ढिँडो कति राम्रो देखिया छ हेर्नु त। आटाको ढिँडो लिएको छु अनि मटर कोसा र आलुको तरकारी लिएको छु अनि चम्सुर र पालकको साग अनि सलादमा चाहिँ गाजर र मुला र कुखुराको मासु छ अनि साथमा मनतातो पानी पनि हजुर। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला भने हामी पूर्ण आशा राख्दछौँ र साथसाथै हामीहरूसँगै बसेर खानको लागि तपाईँहरू पनि रेडी गर्नुहोस् है त हजुर। र हामी सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्न भन्ने नभुल्नुहोला र आफ्नो मनमा लागेको विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला है हजुर। अब हामी सुरुवात गर्छौँ। सुरुवात गर्ने होइन त बुढो, आजको ढिँडो खाना ओहो कस्तो भन्यो होला, आमामा ढिँडो कति राम्रो देखिएको, आज त लिर्क परेको छ त ढिँडो त भाइ। ल हजुर अब हामी सुरुवात गर्छौँ है त हजुर। है हजुर खाएँ है हजुर। चम्सुर र पालकको साग तातो तातो ढिँडो है अनि चम्चाले ढिँडो खाँदा अप्ठ्यारो भएको छैन किन अप्ठ्यारो हुनुहुन्छ? आज त यो मटर कोसा र आलु अनि ढिँडो कस्तो मिलेको
ढिँडो चपाउँदा त सबै लाग्छ कि कतिपयले ढिँडो चपाएर खाने हो भन्नुहुन्छ है तर मलाई चपाएर खानै आउँदैन लाग्दैन चपाएर खाँदा कहाँ लाग्छ खुर्लुक्क निल्ने हो क्या मैले खान्छ म ढिँडो सकेँ तरकारी बाँकी रह्यो आजको हाम्रो खाना साह्रो मिठो थियो हजुर यो गाउँको
आटा को ढिडो सर्लक्क परेको तिलिक्क टल्केको त्यसमाथि अब मटरको सारा आलुको तरकारी है ग्रेभी टाइपको बनाइदिएको ओहो हो हो कति मिठो भयो भने म त अहिलेसम्म साह्रो साह्रो मिठो लाग्यो। जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि लाइक अनि घन्टी प्रेस गर्नु भन्ने नभुल्नु होला र साथसाथै आफ्नो मनमा लागेको विचारहरू कमेन्ट बक्समा गएर लेखिदिनु होला है हजुर। अनि अब फेरि अर्को भिडियो लिएर यहाँको माझमा हामी उपस्थित हुनेछौँ बुढाबुढी। तबसम्मको लागि गङ्गा अफिसियल च्यानलबाट बिदा चाहन्छौँ। नमस्ते, बाई, लाइक।